यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै कामहरू गरिसकेका छौँ। हामीले आप हाम्रो यो एक्सपेन्स प्लानर भन्ने एप्लिकेसनलाई पनि हामीले के गर्यौँ त भन्दा स्प्लिट पनि गरिसकेका छौँ, फरक फरक फाइलहरू बनाएका छौँ, एउटा मोडल्स बनायौँ जसभित्र ट्रान्जेक्सन बनाएको छ। यो क्लासको एउटा ब्लु प्रिन्ट मात्रै हो ट्रान्जेक्सन भन्ने, र विजेट्सभित्र हामीले के बनायौँ त भन्दा एउटा न्यू ट्रान्जेक्सन डट डार्ट छ, यसभित्र स्पेसली टेक्स्ट फिल्डहरू कन्टेन्ट गरेको छ र टेक्स्ट बटन भनेर एउटा बटन पनि कन्टेन्ट गरेको छ। सो यहाँसम्मको काम हामीले गरेको थियौँ। त्यसपछि ट्रान्जेक्सन लिस्ट भनेको छ, ट्रान्जेक्सन लिस्टमा चाहिँ हामीले यो जुन डिजाइनको पार्ट थियो र डलर डिलेट के भन्छ यो डलरलाई डिस्प्ले गर्ने काम, त्यसै गरेर हाम्रो डलरलाई, त्यसपछि टाइटललाई, यहाँ टाइटल कता छ डलरलाई भयो, यहाँनिर टाइटल छ हो, त्यस पछाडि गएर हाम्रो डेटलाई, यसलाई डिस्प्ले गर्ने काम, यहाँ जुन हाम्रो स्क्रिनमा देखिरहेको छ यसलाई, यो डलर भनेको हाम्रो पैसालाई, टाइटल र डेटलाई डिस्प्ले गर्ने काम ट्रान्जेक्सन लिस्टबाट भइरहेको छ। यो टेक्स्ट बक्सहरू डिस्प्ले गर्ने काम हाम्रो न्यू ट्रान्जेक्सनबाट भइरहेको छ, र युजर ट्रान्जेक्सनबाट चाहिँ त्यो दुइटै न्यू ट्रान्जेक्सन र ट्रान्जेक्सन लिस्टलाई नै ह्यान्डल गर्ने काम भइरहेको छ। र जुन माथि हाम्रो यो हामीले चाहिँ स्टार्टिङ भ्यालुहरू दिइरहेको छौँ यहाँनिर ट्रान्जेक्सनभित्र, र त्यसपछि मेन डट डार्टबाट चाहिँ युजर ट्रान्जेक्सनलाई कल गरेको छ, बाँकी काम युजर ट्रान्जेक्सनले ह्यान्डल गरेको छ। र यहाँनिर चाहिँ जस्ट टाइटललाई मात्र, टाइटल्स छ यसलाई, टाइटललाई मात्र हामीले के गरेको छौँ भन्दा डिस्प्ले गराउने काम गरेको छौँ, र यति चाहिँ हामीले गरेको थियौँ। अब हामीले आज चाहिँ के गर्न लागिरहेका छौँ भने, जबकि पनि मैले यो एड ट्रान्जेक्सनमा अहिले क्लिक गरेँ भने यहाँ अहिले केही पनि इफेक्ट देखाउँदैन, किनभने अहिले मैले एड ट्रान्जेक्सनमा क्लिक गर्दा यसको डिबग कन्सोलमा केही देखाउँछ होला सायद, जस्तो डिबग कन्सोलमा हेरौँ, मैले डिबग कन्सोलमा केही देखाउन प्रिन्ट गराएको छ कि छैन भन्ने यहाँबाट हेर्नु पऱ्यो। न्यू ट्रान्जेक्सनभित्र मैले इनपुट टाइटल डट टेक्स्ट र इनपुट एमाउन्ट डट टेक्स्ट भनेपछि डिबग कन्सोलमा चाहिँ यसले देखाउने रहेछ है त। सो जस्तो मैले टाइटलमा अहिले केही मैले ऱ्यान्डम केही भ्यालु दिएँ, र अमाउन्टमा पनि मैले केही ऱ्यान्डम अमाउन्टहरू दिएँ, र ए ट्रान्जेक्सनमा क्लिक गरेँ भने हाम्रो, र मैले अब त्यसपछि यता टर्मिनल खोलेँ र डिबग कन्सोलमा गएर हेरेँ भने चाहिँ यहाँनिर लास्टमा यो WGDD र 25 भन्न देखाएको छ। तर यो भ्यालु चाहिँ अहिले हाम्रो के हुनु पऱ्यो त भन्दाखेरिमा, जुन हाम्रो यो तलको स्क्रिन छ यहाँ तल एटोमेटिक एड भएर आउनु पऱ्यो, यस्तो खालको काम हामीले गर्नुपर्ने हुन्छ। अहिले हामीले चाहिँ गर्नुपर्ने काम चाहिँ त्यो हो, ठिक छ। अब यसको लागि सबैभन्दा पहिला म के गर्छु भने, यो जुन युजर ट्रान्जेक्सन छ, युजर ट्रान्जेक्सनले सबै कुरा ह्यान्डल गरिरहेको छ, युजर ट्रान्जेक्सनभित्र म यहाँनिर एउटा मेथड बनाउँछु, यहाँभन्दा तल रिटर्न टाइप भोइड भएको इनपुट एमिटिएचओडी मेथड भन्ने एउटा मेथड बनाएँ, जसले स्ट्रिङ टाइपको हाम्रो टाइटल लिन्छ, टाइटल लिन्छ, र डबल टाइपको हाम्रो के लिन्छ, डबलमा चाहिँ हाम्रो टाइटल र अमाउन्ट छ, एमओयुएनटी अमाउन्ट भन्ने दुईवटा भ्यालुहरू मैले लिएँ, र दुईवटा भ्यालुहरू लिइसके पछाडि म यसलाई के गर्छु भने एउटा फाइनल र ट्रान्जेक्सन बनाउँछु, र ट्रान्जेक्सन चाहिँ मैले फाइनल टिएक्स भन्ने एउटा भ्यालु दिएँ, र टिएक्स इज कस्ट टु मेरो जुन क्लासको नाम ट्रान्जेक्सन छ नि, यो माथिको क्लास है, यो जुन क्लास छ नि यो ट्रान्जेक्सन, यो क्लासमा म अब के पठाउँछु त भन्दा CTION ट्रान्जेक्सन, ट्रान्जेक्सनभित्र मैले टाइटलको ठाउँमा जस्ट माथिको टाइटल, जस्तो तपाईँहरूलाई कन्फ्युजन हुन्छ भने टिएक्स मैले यता पनि थप्दै यता पनि थप्दै, टिएक्स भन्ने यता थप्दै, अमाउन्टमा पनि अमाउन्ट टिएक्स भन्ने यसरी थप्दै, ता यो चाहिँ कन्फ्युजन नहोस् भनेर एउटै नाम राख्न पनि केही फरक परेन, टाइटल टिएक्स यो भयो, अमाउन्टमा मैले यो पठाएँ। त्यसै गरी अर्को अमाउन्टमा होइन है, यो चाहिँ सुरुमा हामीले अमाउन्ट छ, ओके अमाउन्टमा अमाउन्ट एमओयुएनटी अमाउन्ट अमाउन्ट टिएक्स भन्ने यसरी गरेँ, स्पेलिङ मिस्टेक भइरहेको छ, एमओयुएनटी अमाउन्ट टिएक्स भने, र अर्को हाम्रो टाइटल छ, टाइटलमा चाहिँ टिआई टिएलई टाइटल टिएक्स भनेर यसरी भने, यो माथिबाट भ्यालु लिन्छु म अहिले, कहाँबाट भ्यालु पठाउने होला यहाँनिर भन्ने सोचिरहनु भएको छ भने, अहिले हामी त्यो सबै फर्दर कामहरू गर्छौँ है त। ओके एकैछिन, म भिडियो मैले पज गर्नु पऱ्यो त्यस कारणले गर्दाखेरि भिडियो रोकिरहेको थिएँ। अमाउन्टमा हामीले अमाउन्ट टिएक्स र टाइटलमा हामीले टाइटल टिएक्स भनेर हामीले दिइसकेको छौँ, टाइटल टिएक्स लास्टमा हामीले सेमिकोलन दिनुपर्ने, हामीले सेमिकोलन दिइसकेका छौँ। सो यो यति काम गरिसके पछाडि हामीले अमाउन्ट र टाइटल त पठायौँ, त्योभन्दा पछाडि हामीले अरू पनि पठाउनु पर्छ, जस्तो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो मोडल्सभित्र, मोडल्सभित्र हाम्रो के छ, आइडी पनि पठाउनु पऱ्यो, टाइटल पनि अमाउन्ट, टाइटल र अमाउन्ट हामी अन्त्यबाट लिन्छौँ ठिक छ, र आइडी र डेट चाहिँ हामी आफै पठाउँछौँ है त। आइडी र डेट चाहिँ हामी यो रिक्वायर्ड पार्ट थियो, ओके यसको लागि अहिले ट्रान्जेक्सनलाई मैले क्लोज गरेँ, युजर ट्रान्जेक्सनभित्र रहेको बाँकी कामहरू हामी गर्छौँ, यसलाई बेला बेलामा फर्मेट डकुमेन्ट गर्दै गर्नुपर्छ, यस कारणले गर्दा सजिलो हुन्छ हामीलाई कोड गर्न। सो टाइटल पछाडि आइडीमा म के गर्छु भने डेट टाइम डट नाउ डट टु स्ट्रिङ गरेर म एउटा यति मात्रै भ्यालु पठाइरहेको हुन्छु अहिले, र त्यसभन्दा पछाडि हाम्रो लास्टमा रहेको छ डेट, सो डेट
डेट में म डेट टाइम डट नाउ डट टू यसलाई ओके नाउ मात्र गरे मैले स्ट्रिङ में कन्वर्ट गर्नु परेन यो माथिको आईडी चाहिँ मैले स्ट्रिङ में कन्वर्ट गरे ताकि मेरो मलाई युनिक आईडी चाहिँ यसले प्रोवाइड गर्न सकोस् र यति गरिसके पछि अहिलेसम्म त मैले यो यति मात्र भ्यालु बनाए र यो इनपुट मेथड भनेको छ जबकि मलाई के चाहिएको छ त भन्दा हाम्रो जति पनि टेक्स्ट फिल्ड में हाम्रो बटनहरु टेक्स्ट फिल्डहरु के छ त भन्दा हाम्रो कहाँ छ त भन्दाखेरि यो न्यू ट्रान्ज्याक्सन भित्र छ यहाँ नि छ नि त सो हामीले यहाँ अनप्रेस में यहाँ प्रेस गर्दाखेरि हामीले के गर्नु पर्यो त यो फंक्शन चाहिँ कल भएको हुनु पर्यो सो त्यसको लागि सर्वप्रथम म के गर्दिन्छु भने यो न्यू ट्रान्ज्याक्सन में चाहिँ म यतापट्टिबाट मेथड पठाइदिन्छु कुन मेथडलाई पठाइदिन्छु भन्दा यो मेथडलाई पठाइदिन्छु यसको रेफरेन्सलाई यसको पॉइंटरलाई मात्र पठाइदिन्छु है म इनपुट मेथड भन्ने यो जुन मेथड छ यसको रेफरेन्सलाई म पठाइदिन्छु सो मैले यहाँनिर सेम नाम यहाँ कपी गरे र जस्ट मैले प्यारेन्थेसिस नराखिकन इनपुट मेथड भन्ने यहाँ इरर देखिरहेको छ किनभने यसलाई एक्सेप्ट पनि त गर्नुपऱ्यो नि अर्कोपट्टिबाट एक्सेप्ट पनि गर्नुपऱ्यो सो त्यसको लागि हाम्रो चाहिँ यतापट्टि चाहिँ के गर्नुपऱ्यो यो न्यू एकैछिन यो नाम नदेखिन सक्छ न्यू ट्रान्ज्याक्सनमा हामीले के गर्नुपऱ्यो भन्दाखेरिमा यहाँनिर चाहिँ हामीले एक्सेप्ट गर्नुपऱ्यो यसलाई एउटा कन्स्ट्रक्टर बनाउनु पर्ने हुन्छ सो हामीले स्टेटलेस विजेट भन्दा तल जुन यहाँनिर चाहिँ हामीले एउटा कन्स्ट्रक्टर पनि बनाऊ पहिला सुरुमा त हाम्रो फंक्सन एक्सेप्ट गर्दैछौँ फाइनल एफएनसी फंक्सन त्यसपछि मैले एफएनसी फंक्सन भ्यालु नाम जे राख्दा पनि केही फरक परेन फंक्सन भ्यालु भनेर यसरी मैले दिएँ एफएनसीटिआइएन फंक्सन भ्यालु ओके फाइनल फंक्सन भ्यालु एउटा फंक्सन बनाएको हो नाम दिदिँदा पनि फरक पर्दैन है सो एफएनसीटिआइएन फंक्सन भ्यालु समथिङ दिन सक्छु मैले त्यसभन्दा पछाडि मैले चाहिँ अब कन्स्ट्रक्टर बनाएँ जसको नाम न्यू ट्रान्ज्याक्सन अनि दिस टिएचआइएस दिस डट मैले के गरेँ फंक्सन गरेँ यो फंक्सनलाई मैले एक्सेप्ट गरिसकेको छु लास्टमा मैले यसरी सेमिकोलन दिएँ जस्ट फंक्सन भ्यालु पनि दिन्छु है ताकि मैले त एउटा फंक्सन पठाइरहेको छु भिएलयुई भ्यालु भन्न भने यसलाई म क्लोज गर्न चाहे ओके अहिले क्लोज नगरौँ यसलाई ठिक छ ओके दिस डट फंक्सन भ्यालु दिस डट फंक्सन भिएलयुई भ्यालु यति गरेँ र यो फंक्सन भ्यालु मैले लिइसकेपछि यहाँ तल म के गर्छु यो फंक्सनलाई म युज गर्छु यो फंक्सनलाई म तल युज गर्छु कहाँनिर युज गर्छु भन्दाखेरिमा ओके यो इनपुट यो फंक्सनलाई मैले प्रेस गरेपछि ओके अनप्रेसमा मैले जब प्रेस गरेपछि यो कुरालाई म डिस्प्ले गर्दिनँ जस्ट म यहाँनिर के लेख्छु भने अब अनप्रेस्ड जुन मैले यो फंक्सन भ्यालु एक्सेप्ट गरेको छु नि फंक्सन भ्यालु त मैले लिइहालेँ फंक्सन भ्यालुमा अब म के गर्छु भने हाम्रो इनपुट टाइटल छ नि इनपुट टाइटल छ एउटा इनपुट टाइटल हामीले कसरी लिएको छौँ भन्ने कुरा पनि हुन्छ फेरि इनपुट टाइटल ओके इनपुट टाइटल डट टेक्स्ट डट टेक्स्टलाई पठाइदिन्छु एउटा कमा गर्दै अर्को मैले के गर्छु पहिला सुन्नु है डबल डट पार्स गरेँ यो किन गरेँ भने यो सबै कुरा टेक्स्टमा लिएको भ्यालु यसले स्ट्रिङमा लिएको हुन्छ सो हामीले डबल डट पार्स गर्नुपर्ने हुन्छ र इनपुट अमाउन्ट हाम्रो त डबलमा लिएको छ सो अमाउन्ट डट टेक्स्ट यहाँ भएको भ्यालुलाई टिएक्सटी ओके टेक्स्ट गरेर मैले भ्यालु लिएँ लास्टमा मेरो सेमिकोलन दिनुपर्ने हुन्छ है त यति गरिसकेपछि मैले यताबाट भ्यालु पनि पठाएँ सिम्पल यति काम गरेपछि मेरो काम सकियो अब मैले एटोमेटिक मैले डाइनामिक रूपमा अपडेट गर्न सक्ने भएँ मैले यति गरेको थिएँ र मेन डट डार्ट छँदैछ मेरो यताबाट कन्स्ट्रक्टरबाट भ्यालु पठाएँ अब म यसको आउटपुट हेर्छु टाइटल गरेँ टाइटलमा म एसएचयुएस सुज दिन्छु त्यसपछि अमाउन्टमा गएँ अमाउन्टमा म 1000 रुपियाँको मैले सुज किनेँ भनेर ए ट्रान्ज्याक्सनमा जब म क्लिक गर्छु ओके एकैछिन है त यसले काम गरिरहेको छैन होइन त ठिक छ यहाँ केही प्रब्लम भएको हुनुपर्छ मेन डट डार्टबाट हामीले युजर ट्रान्ज्याक्सनलाई कल गरिसकेका छौँ युजर ट्रान्ज्याक्सनलाई कल गरेका छौँ सबै सेभ त भएको छ नि हाम्रो अनि मेन गर्नुपर्ने काम ट्रान्ज्याक्सनबाट हामीले मेथोडको नाम पठाउनु पर्ने थियो मेथोड भनेको हामीले यतापट्टिबाट युजर ट्रान्ज्याक्सनबाट पठाउनु पर्ने थियो इनपुट मेथोड पठाइसकेका छौँ यो पठाएको इनपुट मेथड यहाँ हामीले इनपुट मेथड भन्ने फंक्सन पनि बनाएको छौँ र ओके हामीले एक काम गर्न यहाँ बिर्सिरहेका छौँ र मेन काम नै मैले गर्न बिर्सिरहेको रहेछु यहाँनिर त मैले डाइन यो त के हो स्टेटफुल विजेट्स हो ठिक छ यो त के हो स्टेटफुल विजेट्स हो या त डाइनामिकली अपडेट गर्नुपर्ने छ अपडेट गराउने पार्ट त हामीले लेखेकै छैन सो यहाँनिर सेट स्टेट एसटिएटी सेट स्टेट भन्ने मेथड लेख्नु पऱ्यो र सेट स्टेट मेथडभित्र हाम्रो जुन यो ट्रान्ज्याक्सन छ नि यो नाम यो जुन ट्रान्ज्याक्सन छ यसमा हामीले डाइनामिकली अपडेट गर्ने भ्यालु हो यसमा हामीले एड गर्नु पऱ्यो क्या अब सो यसलाई मैले के गरेँ भन्दाखेरि सेट स्टेटभित्र अब मैले ट्रान्ज्याक्सन टिआरएनएसिटिएन ट्रान्ज्याक्सन डट एड गर्छु र नाम चाहिँ के त टिएक्स जुन यतापट्टिबाट ल्याएको भ्यालु चाहिँ म एड गरिदिन्छु र जस्ट मैले एड गरेँ भने अब बाँकी काम चाहिँ मेरो हुन्छ
सो अब हेरौँ है त आउटपुटमा. टाइटलमा मैले अब एड गरेँ, मैले मोबाइल ब्याग सुज, ओके मोबाइल भने मैले मोबाइलको अमाउन्ट कति, मोबाइल मैले ल कति 20,000 मोबाइल किनेर मैले एड ट्रान्जेक्सनमा क्लिक गरेँ भने मोबाइल भन्ने यसरी एड भएर आइसकेको छ. अर्को पनि हामी एउटा एड गरौँ, ल्यापटप भने मैले ल्यापटपमा प्राइस भनेको चाहिँ तपाईँको अब जति राख्नुहोस् होइन, 1,00,000 राख्नुहोस्, 10,00,000 राख्नुहोस्, 1,00,000 राखेँ मैले. मैले एड ट्रान्जेक्सनमा क्लिक गरेँ, अब यो इरर आइरहेको छ. किन इरर आयो भने यहाँनिर भन्दा बढी भ्यालुले लिन सकिरहेको छैन, सो त्यो कारणले गर्दाखेरि यसले इरर देखाइरहेको छ. तर पनि यहाँनिर ल्यापटप एडै भइरहेको छ है, इरर आए पनि एड भइरहेको छ. सो मैले ऱ्यान्डम भन्दा पनि केही कुराहरू भनौँ, वाच भनेर भने र मैले अमाउन्टमा चाहिँ मैले जस्ट मैले 1,000 भने र मैले एड ट्रान्जेक्सनमा क्लिक गर्ने बित्तिकै इरर त आइरहेको छ, अटिरहेको छैन, तर यहाँ देखाउँ चाहिँ देखाइरहेको छ वाच भन्ने, यसरी एड भइरहेको छ. हामीले टाइटल र अमाउन्टलाई हामीले एड गर्न सक्यौँ. यो जुन इरर आइरहेको छ, यो जुन यसो गर्दाखेरि यो जुन किसिमको अजिब खालको यो ओभरफ्लो देखाइरहेको छ, यसको बारेमा हामी फर्दर नेक्स्ट भिडियोमा हामी कुरा गर्नेछौँ, यो किन देखाइरहेको छ भनेर. अहिलेको लागि चाहिँ यहाँसम्म मात्र डिस्कस गरौँ र बाँकी कुराहरू हामी डिस्कस गर्दछौँ. यो सेट स्टेट एकदमै इम्पोर्टेन्ट छ है, यो बुझ्नुपर्ने कुरा. यति नराख्दाखेरि हाम्रो आउटपुट आइरहेको छैन हो, किनभने यो सेट स्टेट भनेको चाहिँ डाइनामिकली अपरेट हुन्छ. यसैको कारणले गर्दा यो बिल्ड मेथड छ नि, यसैको कारणले गर्दाखेरि यहाँ बिल्ड मेथड कता गएको छ खोइ, यो बिल्ड मेथड छ नि, यो बिल्ड मेथडलाई रिरेन्डर गराउँछ भनेको यसलाई के गर्छ, दुईचोटि कल गर्ने काम गरिदिन्छ. सो यस्तो कुराहरू तपाईँले बुझिसक्नु भएको छ, सिम्पल सिम्पलै थियो. कन्फ्युजन केही छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद. बाँकी चाहिँ हामी अर्को भिडियोमा डिस्कस गर्छौँ है त.